जुन बेला राजतन्त्रात्मक व्यवस्था थियो नागरिकहरू व्यवस्थाको विरोधमा चुक्कसम्म बोल्न सक्दैनथे तर नागरिकमाथि थिचोमिचो थी, बढ्दै गएपछि सड़कमा निस्कन बाध्य हुन्छन् भन्ने तितो सत्य दुई सय चालिस वर्ष लामो शाह शाहवंश राजपरम्पराको अन्त्य भएको दिनले पनि पुष्टि गर्छ दुई साल जेठ पन्ध्र गतेका दिनलाई प्रत्येक वर्ष गणतन्त्र दिवसका रूपमा मनाउने गरिन्छ तर दिवस मनाइए पनि पछिल्लो समय गणतन्त्रको उपहास हुन थालेको छ हुन त यसपटक कोरोना भाइरस संक्रमणको जोखिमका कारण औपचारिक समारोह गरिएन सरकारले दीपावली गरेर दिवस मनाउन आह्वान गरेको भए पनि कोरोना महामारीका कारण अक्सिजन बेड समेत नपाएर ज्यान गुमाउनु पर्ने दयनीय अवस्थाका कारण नागरिकमा उत्साह उमङ्ग जोस जाँगर नै छैन त्यसमा पनि सत्ताको लुथाचोडीका कारण गणतान्त्रिक व्यवस्था नै धरापमा परेको नागरिकको बुझाइ छ हजारौं नेपालीहरूको बलिदानबाट स्थापित गणतन्त्र यतिखेर चुनौतीपूर्ण अवस्थामा छ प्रधानमन्त्रीको असंवैधानिक सिफारिसमा राष्ट्रपतिद्वारा दुई पटक प्रतिनिधि सभा भङ्ग भइसकेको छ नागरिकहरू महामारीको तनावपूर्ण अन्यलमा छन् संसद जसको काम शासन व्यवस्थालाई सन्तुलित र नियन्त्रित गर्नु हो त्यो थलो नै निष्क्रिय बन्दा गणतन्त्र संविधान दुवै धरापमा परेको अझै अड्कल काट्न सकिन्छ सशस्त्र युद्ध अर्थात् माओवादी जनयुद्धका बेलामा घरका भित्तामा लागेका बम गोली अनि बारुदका छर्राहरूले बनाएका खतहरू अझै पनि आलै छन् रगतका टाटा लागेका विस्ताराहरू अझै सुरक्षित छन् कैयौँ गणतन्त्रका झुपडीहरूमा बेपत्ता सन्तान कतै टुप्पलुक्का आउने हो कि आसमा टोलाइरहेछन् आँखाहरू गणतन्त्र प्राप्तिका लागि ठुलै मूल्य चुकाए नागरिकले पेटभरि खानका लागि खाडी मुलुक धाउन नपर्ने सपना देखे तर आज जीविकोपार्जनकै का निम्ति कामकै खोजीमा खाडी मुलुक धाउन बाध्य मात्र छैनन् बन्द बाकसमा लास भनेर अपाङ्ग बेहोसी भनेर ठगिएर हेपिएर सचित्व लुटाएर बेचिएर रित्तो हात नेपाल फर्कन विवाह छन् यस्ता भयावह घटनाहरूले युवाहरूलाई बेचैन बनाएको छ र गणतन्त्रको उपहास गरिएको छ के यही हो त गणतन्त्र आम नागरिकमा प्रश्न उठेको छ व्यवस्था परिवर्तनले के दियो भन्ने आक्रोश पोखिएको छ एकातिर सत्ताधारी हुन् या विपक्षी दलका नेताहरू सत्ता र कुर्सीको भाग दौडमा रुमल्ली रहेका छन् र अर्कातिर सर्वसाधारण नागरिक बिहान बेलुका हातमुख कसरी जोड्ने चुनौतीको सामनामै रहेका छन् त्यसो त गणतन्त्रले नागरिकको जीवन स्तरमा परिवर्तन नल्याएपछि जनआन्दोलन र व्यवस्था विरोधीहरूले टाउको उठाउने अवसर पाएका छन् राज संस्थाको पक्षमा ओकालत गर्न थालेका छन् यो अवस्था आउनुमा गणतन्त्रका नायक भनाउँदा नेताहरू नै दोषी छन् भन्दा कुनै फरक नपर्ला दुई हजार पैँसठी साल जेठ पन्ध्र गते मध्यरातमा बसेको संविधान सभाको पहिलो बैठकले दुई सय चालिस वर्ष पुरानो राज संस्था समाप्त गरी सङ्घीय गणतन्त्र नेपालको घोषणा गर्दा नागरिक कमता खुसी थिएनन् अब देशमा युगान्तकारी परिवर्तन आयो भन्ने आम नागरिकलाई लागेको थियो तर विडम्बना भन्नुपर्छ गणतन्त्र आएसँगै देशको समृद्धि र विकासले फड्को मार्ने नेपाली नागरिकको चाहना पूरा हुन त सकेनन् नागरिकमा सुशासन शान्ति सुरक्षा र विकासको अनुभूति समेत हुन सकेको छैन समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर नागरिकलाई महत्वकांक्षी सपना बाँड्दै हिँडेको सरकार आफै विभिन्न चङ्गुलमा फस्दा देशमा गरिबीको दर झनै बढेर गएको छ हत्या हिंसा बलात्कार लुटपाट तथा अपहरणका घटना दिनानुदिन बढ्दै गइरहेको छ नागरिकहरू उपचार अभावमा अकालमै ज्यान गुमाउन विवश छन् महामारीले देशको अर्थतन्त्र झन् धराशयी बन्दै गएको छ मुलुकभित्र रोजगारीको अवसर सिर्जना नहुँदा लाखौँ युवाहरू कामको खोजीमा विदेश पलायन भइरहेका छन् त्यसो त सरकारले आफूलाई जनपक्षीय देशभक्त र प्रगतिशील रहेको दावी गरिरहँदा नागरिकहरू निषेधाज्ञाको घेराबन्दीमा जकडिन बाध्य मात्र छैनन् कति नागरिक खानकै लागि सहयोगी दाताहरूसँग गुहार मागिरहेका छन् त्यसमा पनि यति बेला सबैभन्दा विवाद र आलोचनाको केन्द्रबिन्दुमा छ गणतन्त्रको प्रतीक राष्ट्रपति संस्था चौतर्फी आलोचना राजनीतिक आरोप प्रत्यारोप र विवादको घेराबन्दीले संस्थाको साख घटाउने काम भइरहेको छ संविधानको संरक्षक र राष्ट्रकै अभिभावकका रूपमा निष्पक्ष भूमिकामा रहनुपर्ने राष्ट्रपतिमाथि ती दुवै काम नभएको र प्रधानमन्त्री केपी शर्मा ओली पद नछाड्ने अडानका साथ अनेक चलखेलमा लागि परेको र देश बर्बादीतिर धकेलेको आरोप लागिरहेको छ यता नागरिककै योगदानले ल्याइएको गणतन्त्रबाट नागरिकले नै कुनै किसिमको राहत नपाइरहेको अवस्थामा गणतन्त्र दिवसको अवसरमा विभिन्न अपराध गरी जेलमा रहेका चार कैदीलाई कैद छ राष्ट्रपतिबाट नेपालको संविधानको धारा बमोजिम फौजदारी सजाय तथा एन चौहत्तरका दफा सैतिस लगायतका विभिन्न कानुन र सर्वोच्च अदालतको दुई हजार सतहत्तर साल साउन उन्नाइसको परमादेश समेतका आधारमा उक्त मिनाहा दिएको राष्ट्रपति कार्यालयको दावी छ अन्य दिवसका अवसरमा पनि जेलमा रहेका अपराधीहरूले छुटकारा पाउ गरेका छन् तर जो सोझा सिधा निमुखा नागरिक छन् तिनले गणतन्त्रको अवसरमा केही पनि पाएका छैनन् राष्ट्रपतिको यो निर्णयले गणतन्त्रको खिल्ली उडाएको छ के अपराधीहरूलाई कैद लागि गणतन्त्र ल्याइएको हो दिवसका अवसरमा नागरिकका लागि केही नयाँ योजनाहरू ल्याइनु पर्ने होइन हो सरकारका यस्तै गलत क्रियाकलापले गणतन्त्र धरापमा परेको छ सहितको अवमूल्यन भएको छ धन्य छ तिम्रो गणतन्त्र